स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। म आज हजुरको सामु एउटा टोपीको डिजाइन लिएर उपस्थित भइसके। यो टोपीको डिजाइन एकदमै राम्रो छ र बुन्न पनि सजिलो छ। आज मैले हजुरलाई यो टोपीको डिजाइनको भाग 1 सिकाउँदै छु। भाग 1 मा मैले टोपीको बोर्डर मात्रै सिकाउने छु। यो बोर्डर हजुरले टोपीमा मात्रै नभएर हजुरलाई मन पर्छ भने बेबी स्वेटरहरुमा पनि यस्तो शेपको बोर्डर राख्न सक्नुहुन्छ। एकदमै राम्रो छ यो बोर्डर बनाउनलाई। यो मेरो अगाडिपट्टिको शेप हो। अगाडिपट्टि एक घर उल्टो एक घर सुल्टो छ भने पछाडिपट्टि सबै घर उल्टै उल्टो छ। मैले आज हजुरलाई यही बोर्डर बुन्न सिकाउँदै छु। यो टोपीको भाग 1 हो। भाग 1 मा मैले बोर्डर डिजाइन सिकाउँदै छु। यसमा मैले ठीक 96 घर राखेको छु। यहाँदेखि यहाँसम्म 96 घर तीर लगाएर सुल्टोपट्टि एक घर उल्टो एक घर सुल्टो बुनेको छु भने उल्टोपट्टि फेरि सबै घर उल्टै उल्टो बुनेको छु। हेर्न सक्नुहुन्छ। अब मैले यसमा 96 घर राखेर टोपी बनाउँदै छु भने हजुरलाई मैले यो भन्दा अलिकति कम घरमा तीर लगाएदेखि यो बनाउने तरिका पनि सिकाउँदै छु। यसमा थोरै घरमा फरक डिजाइन र धेरै घरमा फरक डिजाइन भन्ने हुँदैन। थोरै घर भए पनि र धेरै घर भए पनि डिजाइन सेम हो। त्यसैले मैले हजुरलाई यो बोर्डरको शेप बनाउने, यस्तो खालको बोर्डर बनाउने तरिका सिकाउँदै छु। मैले यसमा 96 घर राखेको छु र यसलाई मैले 11 नम्बरको काँटीले बुनेको छु। अनि यो सधैँ चलिरहने एकदमै 3 प्लाई ऊन प्रयोग गरेको छु। 11 नम्बरको काँटीले बुनेको र अहिले 10 नम्बरे काँटीले बुन्दैछु मैले। र धागो चाहिँ सेम छ, कलर मात्रै फरक छ। यही हो, यो पनि 3 प्लाई धागा नै हो। अब मैले यसमा अलिकति यो भन्दा कम घर राखेर सेम यही डिजाइन बुन्ने तरिका सिकाउँदै छु। सुरुमा यसरी एक दुईचोटि बेर्ने, त्यसपछि यसरी नै हो तीर लगाउने तरिका। यसमा मैले मात्रै 36 घर तीर लगाएँ। यसमा मेरो 96 घर छ। यो टोपीको डिजाइन हो, टोपी बनाउँदै छु। त्यसैले यसमा 96 घर छ भने यसमा मात्रै बोर्डर डिजाइन सिकाउँदै छु। त्यसैले यसमा 36 घर मात्रै छ। अब यसमा हजुरले एउटा काँटी ठुट्नुस्। त्यसपछि यो सुरुको लाइनबाटै सुल्टोपट्टि मान्छु। त्यसैले मैले यसलाई एक घर उल्टो एक घर सुल्टो बनाउँदै जान्छु। यो सुल्टोपट्टि सुरुको लाइनलाई नै सुल्टोपट्टि मान्ने। यसरी एक घर ठुट्ने अनि धागा अगाडि लिएर एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो। धागा अगाडि एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो। यसै गरी यो लाइन पुरा गर्ने। यसरी सुरुको लाइनबाट बुन्दै गर्दा अन्तिममा 2 घर छोड्नु पर्ने हुन्छ। अब यसरी अन्तिममा 2 घर छोड्ने। अब प्रत्येक लाइनमा 2 घर एकतिर 2 घर एकतिर 2 घर एकतिर 2 घर एकतिर छोड्दै गएर यस्तो शेप आउँदै गर्छ। अब 2 घर छोड्ने, यहीँदेखि यतातिर फर्काएर यो 2 घरलाई नबुन्ने, यहीँदेखि धागा अगाडि ल्याउने अनि सबै घर उल्टै उल्टो गराउने।
प्रत्येक राउन्डमा एक छेउको 2 घर एक छेउको 2 घर गरेर 2 घर छोड्दै जाने। त्यसपछि यो कत्रो बनाउनु पर्ने हो त्यत्रै बनुन्जेलसम्म त्यसैगरी 2 घर एकतिर छोड्ने 2 घर एकतिर। योतिर पनि यसमा पनि हेर्न सक्नुहुन्छ यी मैले 2 घर छोडेको छु 2 घर अनि 2 घर 2 घर 2 घर 2 घर 2 घर यसरी 2 घर छोडेर मैले यतिसम्म मात्रै छोडेको छु। 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप 6 स्टेप 7 स्टेप 8 स्टेप 9 स्टेप 10 स्टेप अनि 11 स्टेप। मैले 11 स्टेप मात्रै 2 घर छोडेको छु। योतिर पनि 11 स्टेप छोडेको छु। यो बीचमा यति नै घर बस्नुपर्छ भन्ने छैन। यसरी बुन्दै जाँदा 2 घर योतिर 2 घर योतिर प्रत्येक लाइनमा छोड्दै जाँदा यो हजुरको बोर्डर कत्रो बन्छ र आफूले कत्रो बनाउनु मन छ त्यहीमा भर पर्छ। अब यसरी बनाउनु होला। सरासर उल्टोपट्टि उल्टै छ, सुल्टोपट्टि मात्रै एक घर उल्टो एक घर सुल्टो। यसरी अब यो उल्टोपट्टिबाट पनि 2 घर छोड्ने, एकचोटि सुल्टोपट्टिबाट 2 घर छोड्ने, एकचोटि उल्टोपट्टिबाट 2 घर छोड्ने। अब अहिले पनि 2 घर छोड्ने, यहाँदेखि योतिर फर्काउने। त्यसपछि योतिर फर्काउँदा जहाँनिर जस्तो बुनाइ आएको छ त्यस्तै बुनाइ गर्ने। ढाका पछाडि गराउने, सुल्टो बुनाइ छ, 1 घर सुल्टो 1 2 घर छोडियो अनि फेरि 1 घर उल्टो। अब यसै गरी छोडिएको घरदेखि बाहेकलाई यही बुनाइ गर्दै जाने। अगाडि सुरुमा 2 घर छोडियो, अहिले फेरि 2 घर छोड्ने। त्यसपछि यहीँदेखि योतिर बुन्दै जाने। उल्टोपट्टि फेरि सरासर उल्टो छ। यसरी प्रत्येक लाइनमा 2 घर छोड्दै जाने। त्यसपछि एकदमै राम्रो सेप बन्दै जान्छ। अब योतिर पनि 2 घर अघिको राउन्डमा छोडियो, 2 घर फेरि अहिलेको राउन्डमा छोड्ने। अब प्रत्येक राउन्डमा यसरी 2 घर छोडेर त्योदेखि अर्कोतिर मात्रै बुन्दै जाने। फेरि ढाका पछाडि नै छ सुल्टो, 1 घर सुल्टो, ढाका अगाडि 1 घर उल्टो। यसरी एक छेउमा सुल्टो बुन्दा छोड्ने र एक छेउमा उल्टो बुन्दा छोड्ने। अहिले फेरि 2 घर अगाडि अनि 2 घर फेरि यो 2 घर छोड्ने अनि यहीँदेखि फर्काएर बुन्ने। उल्टोपट्टि फेरि सरासर उल्टो। यसै गरी प्रत्येक राउन्डमा छेउछेउमा 2 घर छोड्दै फर्काउँदै बुन्दै गर्ने। त्यसपछि यस्तो खालको सेप बन्ने छ। यसपट्टि पनि फेरि 2 4 6 फेरि पनि यसरी छोड्ने। योतिर पनि 6 घर छोडियो, योतिर पनि 2 4 6 यसरी प्रत्येक राउन्डमा घर छोड्दै बुन्दै घर छोड्दै बुन्दै गर्नुपर्ने छ। सुल्टोपट्टि फेरि 1 घर उल्टो 1 घर सुल्टो नै छ। यसै गरी
तपाईलाई कत्रो बोर्डर मन पर्छ त्यत्रै बोर्डर बनाउनलाई यसै गरी बुन्दै जानुपर्ने छ। यसै गरी प्रत्येक राउन्डमा 2 घर एकतिर 2 घर एकतिर छोड्दै जाने बेला यस्तो खालको शेप बस्दै जान्छ। यसरी नै बनाउन सक्नुहुन्छ हजुरहरूले यस्तो शेप भएको बोर्डर डिजाइन। अब यसरी नै बनाउने छ। मैले यसमा पनि अलिकति बुनेर देखाउँदै छु। एक घर उल्टो एक घर सुल्टो नै छ। फेरि यहाँनिर 2 घर छोडिएको छ। यो 2 घर छोडेर फेरि यहीँदेखि योतिर फर्काउने। मेरो बोर्डर तयार भइसकेको छ। अब मैले यति नै बनाउने छु। उल्टोपट्टि फेरि सरासर उल्टो छ। यसरी मेरो यहाँनिरसम्म घर छोडिएको ठाउँसम्म आइसकेको छ। अब यसरी घर छोड्दै बुन्दै घर छोड्दै बुन्दै गर्दै गर्दै गइसकेपछि आफूलाई बोर्डर कत्रो मन पर्छ र बोर्डर यति नै बनाउँछु भन्ने भइसकेपछि सरासर जस्तो बुनाइ छ त्यस्तै गरेर जोड्नु पर्नेछ। मैले यो बोर्डर जम्मा 2.5 इन्च बनाएर पुरा गरे। अब यति नै बनाउँछु मैले बोर्डर। यो बोर्डर यति नै हुनुपर्छ भन्ने छैन। जति मन पर्छ त्यति बनाइसक्नु हुनेछ। र यसरी बोर्डर आफूलाई आवश्यक पर्ने जति तयार भइसकेपछि अब सरासर यो छोडिएको घरलाई पनि यसरी टिपेर बुन्ने। यी उल्टोपट्टि छ त्यसैले सरासर यो छोडिएको घरहरू हो। यसलाई पनि यसै गरी बुन्दै जाने। बोर्डर तयार भइसकेको लाइनदेखि अब योतिर पनि एक घर उल्टो एक घर सुल्टो गर्दै योतिर पनि सबै टिपेर बुन्ने। अब धागा ठुट्ने अनि एक घर उल्टो एक घर सुल्टो नै छ। यसरी एक साइडको टिपिसकेपछि फेरि एक साइडको पनि यसरी योतिर छोडिएको घर छ योतिर सुल्टो बुनाइमा सुल्टो बुनाइ गर्ने र उल्टो बुनाइमा उल्टो बुनाइ गरेर टिप्ने। यी दुवै घर छोडेको घर हो। बोर्डर तयार भइसकेपछि दुवैपट्टिको यसै गरी टिपेर बुन्ने। यसरी बुनेर सक्ने। अब
उल्टोपट्टि फेरि सरासर उल्टो छ, उल्टो बुन्ने। अनि यसरी बोर्डर तयार गरिसकेपछि बोर्डरदेखि माथि आफूलाई जस्तो डिजाइन मनपर्छ त्यस्तै डिजाइन राख्न सक्नुहुन्छ। यसरी यस्तो सेपको बोर्डर तयार गर्न सक्नुहुन्छ। यो उल्टोपट्टि भयो, अर्को सुल्टोपट्टि। सुल्टोपट्टि पनि यस्तो खालको सेप देखिने गर्छ। यो बोर्डर हजुरलाई स्वेटरमा मनपर्छ भने स्वेटरमा पनि राख्न सक्नुहुन्छ, टोपीमा मनपर्छ भने टोपीमा पनि राख्न सक्नुहुन्छ। एकदमै राम्रो सेपको बोर्डर बन्ने गर्छ। आजको भिडियो यही बोर्डर बुन्ने तरिका मात्रै छ। हजुरलाई आजको यो डिजाइन बोर्डर डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल पनि सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। मैले भाग 1 मा बोर्डर बुन्ने डिजाइन मात्रै सिकाएँ। भाग 2 मा मैले योभन्दा पछाडिको डिजाइनहरू ल्याउने नै छु। तबसम्मको लागि मेरो च्यानलसँग जोडिराख्नुहोला भन्दै म आजको डिजाइनबाट छुटिन्छु। नमस्ते।